अल इंडिया गोर्खा खसकामी दमाई सार्की युनाइटेड फोरम को एउटा जरूरी सभा आइतबार कालचिनी स्थित 3 नंबर टीजी प्राथमिक विद्यालय भवन को प्रेक्षागृह में संपन्न भयो। उक्त सभा में सो संगठन का कार्यकारी अध्यक्ष अशोक विश्वाल लुहार लगायत महासचिव आनंद ठटाल, कोषाध्यक्ष रोशन ठटाल एवं अन्यान्य पदाधिकारी को उपस्थिति रहेको थियो। सभा को मूल उद्देश्य कालचिनी ब्लक ख कमिटी को गठन र आगामी 27 अगस्त को दिन संगठन को स्थापना दिवस साथै नेपाली भाषा मान्यता दिवस पालन करने विषय में छलफल एवं अन्यान्य विषयहरू लिएर सभा सम्पन्न भएको अशोक विश्व लुहारले जनाएका छन्। आइतबार सम्पन्न सभामा कालचिनी ब्लक ख कमिटी को गठन पनि गरिएको र कमिटी को नवनिर्वाचित पदाधिकारीहरूलाई स्वागत जनाइएको बताइएको छ। नवनिर्वाचित कमिटी में अध्यक्ष को पद में बाबलू सापकोटा, उपाध्यक्ष में दिलीप परियार, सचिव में रवि सार्की, सह सचिव में अमित सापकोटा, कोषाध्यक्ष में आशीष लोहार, सह कोषाध्यक्ष में निहाल सार्की र संयोजक में प्रहलाद विश्वकर्मा एवं अन्यान्य पदाधिकारी को चयन गरिएको बताइएको छ। नवनिर्वाचित कमिटी सदस्यलाई अल इंडिया गोर्खा खसकामी दमाई सार्की युनाइटेड फोरम को पदाधिकारी अशोक विश्व लोहार, मनोज नौबाग, दिनेश सापकोटा, रोशन ठटाल, विक्रम दर्नाल, विष्णु सार्की एवं अन्यान्यले शुभकामना दिएका थिए। संगठनको आगामी कार्यक्रमबारे विस्तृत जानकारी गराउन थप सभाको आयोजना गरिने अशोक विश्व लोहारले जनाएका छन्। सबैलाई नमस्कार छ। विशेष गरी आज कालचिनीको प्राइमरी स्कुलको प्राङ्गणमा प्रेक्षागृहमा अल इंडिया गोर्खा खस कामी दमाई सार्की युनाइटेड फोरम को आयोजना में जो मिटिंग सभा राखियो, यो सभा राख्नु को विषय के थियो भनेदेखि डुवर्स में जम्मा 12 वटा ब्लकहरु छ। 12 वटा मध्य में 8 वटा ब्लक अलरेडी कमिटी गठन भइसकेको छ र यो कालचिनी ब्लकको कमिटी गठन भएको थिएन र त्यो कमिटी गठन गर्नका निम्ति साथै आगामी 27 अगस्तको दिन यसो त भाषा मान्यता दिवस 20 अगस्त हो, हामी संगठनको पक्षबाट भाषा मान्यता दिवस र हाम्रो संगठनको स्थापना दिवस 27 अगस्तमा गर्ने भएकोले गर्दाखेरि आज कालचिनीमा एउटा भेनु कार्यक्रमको भेनुको लागि र यो कालचिनी ब्लकलाई यो कार्यक्रमको लागि यो कार्यक्रम गर्नका निम्ति कालचिनी ब्लकलाई सम्पन्नको निम्ति पनि आज यो सभा हामीले राखेको हो र आजको यो सभामा कालचिनी ब्लकका विभिन्न युनिटहरूबाट पनि भारी संख्यामा प्रतिनिधिहरूको उपस्थिति थियो र विशेष गरी कामी दमाई सार्की समाजका सबै युनिटहरूबाट आफ्ना आफ्नो प्रतिनिधित्व को रूपमा उपस्थिति दिनुभयो र हामी यो संगठनको मार्फत आगामी 27 अगस्तको दिन भाषा मान्यता दिवस र तपाईँको स्थापना दिवस मनाइसकेपछि यही संगठनको मार्फत यही कालचिनी ब्लक र डुवर्सको विभिन्न ब्लकहरूलाई लिएर हामीले राज्य सरकार पश्चिम बङ्गाल सरकारका प्रशासनिक क्षेत्र र प्रशासनिक अधिकारीहरूसँग सम्पर्क राखेर हामी पश्चिम बङ्गालमा हामी अनुसूचित जातिमा अन्तर्भुक्त छौँ तर 1931 लिएर 1951 सेन्सस अनुसार हामी पहाडी जनजातिको रूपमा हाम्रो त्यो मर्यादामा हामी थियौँ र त्यो पहाडी जनजातिको मर्यादा फेरि पनि वापस लिनको निम्ति नै हामी राज्य सरकारबाट अनुमति लिनको निम्ति दस्तावेजहरूको साथ हाम्रो प्रत्येक ब्लक र प्रतिनिधिहरूलाई लिएर प्रतिनिधि टोलीहरूलाई लिएर कलकत्ता जाने विषय हामी यो कालचिनी ब्लक आजको सभामा यो कुराहरू अवगत गराउनको निम्ति पनि आजको यो सभा सम्पन्न गरेको र आजको सभामा
आज का सभा में यहाँ कालचिनी ब्लक हामीले गठन गरिसक्यौं र त्यो कालचिनी ब्लक का प्रतिनिधिहरु को नामावली हामी आज आज आगामी सप्ताह भित्रमा हामी ती नामकरणहरु हामी घोषणा गर्नेछौं। म अल इन्डिया नेपाली अल इन्डिया गोर्खा खस कामी दमाई सार्की युनाइटेड फोरम को सेन्ट्रल कमिटी को वर्किंग प्रेसिडेंट अशोक विश्वकुमार। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 का लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टी सँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स फुड एन्ड बेभरेज सर्भिस फ्रन्ट अफिस अपरेसन्स हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट अनुभवी र योग्य शिक्षकहरू 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023-देखि मार्च 2024-सम्म हुनेछ। विन्टर ब्याच अगस्त 2023-देखि सेप्टेम्बर 2024-सम्म हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877 9434222507। डिपिएमआई सिलगढी भर्ना खोलिरहेछ भारतको लिडिङ प्यारामेडिकल इन्स्टिट्युट। सरकारद्वारा अनुमोदित कोर्सहरू अनुभवी स्टाफ र फैकल्टी स्टेट अफ आर्ट ल्याब्स एन्ड इन्फ्रास्ट्रक्चर डेडिकेटेड स्कलरसिप सेल प्रशिक्षण र प्लेसमेन्ट सेल 100% प्लेसमेन्ट रेकर्ड। उत्तर बंगाल र सिक्किमकै सर्वश्रेष्ठ प्यारामेडिकल संस्थानको रूपमा सम्मानित डिपिएमआई सिलगढी। इएमआई सुविधा 0% ब्याजमा उपलब्ध। पश्चिम बंगाल क्रेडिट कार्ड योजना उपलब्ध। सम्पर्क गर्नुहोस् डिपिएमआई सिलगढी 7001812356 6294777731 www.dpmisilgari.com।